ओके, आज चाहिँ म तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट कुरा सिकाउँछु है। बाँसुरीमा टङ्गिङ स्ट्रोक चाहिँ कसरी हान्ने। अब मान्छेहरूले विभिन्न टाइपको स्ट्रोकहरू गर्छ है। यसलाई झाला पनि भनिन्छ, हाम्रो तुत्कार पनि भनिन्छ, कसैले तत्कार पनि भनिन्छ है। सबैको आफ्नै पारा छ भन्ने हो। यो चाहिँ कसरी गर्छ भनेर म आज छोटो तरिका एकदमै इजी वे सिकाउँछु है त। जस्तै त्यो गर्नलाई चाहिँ हामीले पहिला तुक्कु तुक्कु भन्न सिक्नु पर्यो। तु गर्दाखेरि यो माथि ओठको यो माथिको भागमा छुनु पर्यो है। तु गर्दाखेरि माथि अनि कु भन्नु पर्यो, तुक्कु तुक्कु। अब यसलाई मेट्रोनममा एकदमै तपाईँले अथवा तबलामा टक्क प्र्याक्टिस गर्ने। तुक्कु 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 हेर्ने। जब तपाईँले यो चिज कन्टिन्यू प्रोसेस गरिराख्नुहुन्छ नि, अब स्पिड बढाउनु पर्यो क्या तपाईँले। तुक्कु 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 तुक्कु। अब झन् तपाईँले अब अझै यसलाई मजाले डेली दिनमा 1 घन्टा जति जहिले तपाईँ अब खाली हुँदाखेरि होस् होइन, फ्री टाइममा होस्, तपाईँ घरमै बसेर पनि गर्न सकिन्छ, बाहिर जहाँसुकै जाओस् तपाईँले गर्न सकिन्छ क्या है। यसको लागि चाहिँ तपाईँले तुक्कु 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 कन्टिन्यू प्रोसेस नै गर्नु पर्यो। अब जति फास्ट गऱ्यो त्यति नै दामी छ। तुक्कु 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 तुक्कु। अब यसलाई हेर्नु है। अब अलमोस्टले मलाई सोच यो क्रिसको टङ्गिङ चाहिँ कसरी गर्ने भनेर मलाई अलमोस्ट सोच है। यसमा चाहिँ तुक्कु तुक्कु तु तुक्कु तुक्कु तु तुक्कु तुक्कु तु तुक्कु तुक्कु तु गरेर यसरी गर्नुपर्छ। तुक्कु तुक्कु तु तुक्कु तुक्कु तु तुक्कु तुक्कु तु। अब यो प्र्याक्टिस गर्नु पर्यो। अघि त हामीले तुक्कु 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 प्र्याक्टिस गऱ्यो। अब चाहिँ तुक्कु तुक्कु तु तुक्कु तुक्कु तु तुक्कु तुक्कु तु गर्नुपर्छ। तुक्कु तुक्कु तु तुक्कु तुक्कु तु तुक्कु तुक्कु तु तुक्कु तुक्कु तु। अब यसरी गऱ्यो भने चाहिँ यसरी भन्छ क्या है। त ल गाइज, स्टे ट्युन फर मोर अपडेट्स। ह्याभ अ वन्डरफुल डे।